subscribe and press the bell icon to never miss any update. हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आधी बेहेरी सृष्टि पनि गर्यौं। तर विडम्बना छ, यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टी भित्रको कुरा डबलीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला, त्यसपछि कुन दिन मलाई भोक्रे आएर त्यहाँ पनि निकाल्दिने स्थिति बन्यो र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन, त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। महन्तजीको हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। उहाँहरूलाई चाहिँ यो प्रश्न छ। आन्दोलनलाई धन्यवाद दिन चाहन्छु। तपाईहरुले नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। विगतको पनि तपाईहरुको पहल म सम्झिरहेको छु। विगत समयमा 2062-63 को आन्दोलनको बेलामा तपाईहरुले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली कांग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौं र तपाईहरुको एकपछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तर त्यसले राम्रो गर्यो, के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आधी बेहेरी सृष्टि पनि गर्यौं। त्यहाँबाट म लगत्तै बुटवलको पहिलो विशाल जनसभा, विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको थियो र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईहरु जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईहरुले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईहरु संघर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु, त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले घोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौं भनेर। एकताबद्ध हुन्छौं भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाणित पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैन। कस्तो विचित्रको कुरा! यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौं, श्रीमान र श्रीमतीले बच्चा जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ, पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौं। तर विडम्बना छ, यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टी भित्रको कुरा डबलीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला, त्यसपछि कुन दिन मलाई भोक्रे आएर त्यहाँ पनि निकाल्दिने स्थिति बन्यो र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन,
त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे म हो। त्यसले पनि ममा एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। समय कम छ, त्यसो हुनाले म धेरै लामो कुरा के भन्न सक्दिनँ। चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टीभित्रका कुराहरू गर्दाखेरि तपाईँहरूमध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टीभित्रै गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएको छ। सर्वोच्च अदालतले भन्यो 2075 साल जेठ 3 गते पार्टी एकताभन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क। र हामी के भनिरहेका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउँ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गराउँ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रो प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो। र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीले संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ। र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनु पर्दथ्यो, अर्को कदम स्वाभाविक लाग्न सक्दछ अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन, सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यत्तिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, सङ्गठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 101 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ। तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोल्दिहाल्छन् भन्ने लागेको होला। बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्न खोजेँ। हजुर, तपाईँहरूको पार्टीको विधानले कुनै बाटोमा पुर्याएको जस्तो लाग्दैन। अहिले विधान त अध्यक्षले मिचिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला। कठोर राजनीतिक निर्णयको आवश्यकता छ, त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान्न भनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भनेर। मैले अहिले उमेर भइसकेको छैन होला। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो। समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँहरू हाम्रो कुरा धेरै कुरा मिल्छ। तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ,
मेचीदेखि महाकालीसम्म हिँड्न सक्छ। एउटा प्रश्न अर्को थपौँ माधवजी, यसैमा थप्छु म अर्को एउटा प्रश्न। एक्टर हो, 2010-12 सालतिर कहिले हो नगरपालिकाको, काठमाडौँ नगरपालिकाको चुनाव हुँदा तपाईँहरूकै त्यतिखेरको पार्टी नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार मेयरमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ। अब के हुन्छ, त्यो मत कतै अलपत्र पर्न लागेको होइन? नेपाल कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको भविष्य के छ? पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन। यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै आर्यघाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यही हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव छँदैछ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले? अहिले मैले भन्न कुन समय हो त्यो? म त ओलीजी बस्नुहोस्, 2 वर्षपछि सबैले साथ दिनुहोस्, नेपाली कङ्ग्रेसले पनि साथ दियोस्, उहाँले त झन् साथ दिनु जरुरी पनि छ। मान्छेले साथ दिइरहनु भने कुरा आइरहेछ समाचारमा भनेपछि म त खुसी नै हुन्छु। मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे भन्न गाह्रो होला, आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा। यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नुहोस्। निर्णय मैले त्यसैलाई लक्ष्य गरेको। त्यसो हुनाले अब महन्तजीको, हाम्रो मिनन्तजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। उहाँहरूलाई पनि यो प्रश्न छ, उहाँहरू पनि प्रश्नको कठघरामा हुनुहुन्छ। अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नु छ। हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नुपर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। सोचेमै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर। एउटा यो। दोस्रो, यो कोठाभित्रको कोष्ठभित्रको नेकपा त सिद्धियो, तपाईँहरूले चाहेर पनि अब त्यो छैन। अनि किन यो समर्थन जारी छ? अनि हामी सुन्दछौँ, यसलाई मैले अलिकति व्याख्या गर्नु जरुरी छ। हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ अरे, समर्थन फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो चाहिँ लिनुहुन्छ, त्यो हामीले बुझेका छौँ। तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री कायम रहन्छन्, विघटन गरेर फेरि जान्छन्। सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्नु भएको होला। त्यो फैसलाले एकैपटक जम्प गरेर 76-7मा जाने बाटो दिएको छैन। विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प, चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर
प्रश्न लेखेको छ। मलाई लाग्दछ तपाईँले फिर्ता उनी बहु ठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन्। यो भ्रम, यो डर हामीले पाल्नुपर्ने जरुरी छैन। अर्को कुरा हामीले नबुझेको, तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ अनि मन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ, मेननजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ, माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ, त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर। उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला, पछि पनि संवाद होला। एउटा यो ढिलो हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ। धन्यवाद। सबभन्दा पहिला त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई ६२-६३ को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईले प्रश्नलाई जहाँ सोझ्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे संकल्प गरेका थियौं त्यो अहिले ठूलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरु पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौं। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ छ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौं र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौं। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौं संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढंगले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौं। राजनीतिक नेतृत्वले ठूलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौं, मैले रिल्याक्सै भनेको छु, गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौं, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौं त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो। त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ।
र त्यसैको दुईजना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76-2 को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौँ तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनुपर्दछ भनेर तपाईले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नुभयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको। हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बीचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। धन्यवाद, खुसी लाग्यो।